हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म चिकनको रेसिपी लिएर आएको छु र त्यसको लागि चाहिँ मैले तेल, तेजपत्ता, ल्वाङ, सुकुमेल, स्टार आनिस सबै हालिसकेँ र त्यसपछि चाहिँ मैले चिकनलाई राम्रोसँग राखेर मजाले चलाइदिएँ र चिकनलाई चाहिँ मैले 15 देखि 20 मिनेट भुटेर यतिको बनाएँ र यतिको रातो भइसकेपछि चाहिँ मैले मजाले प्याज हालिसकेपछि यसलाई एकैछिन चलाइदिने र यो प्याज चाहिँ मलाई पछि हालेको मनपर्छ चिकनमा चाहिँ। अनि त्यसपछि चाहिँ मैले लसुन, अदुवा र खुर्सानीको मजाले पेस्ट बनाएँ सिलौटामा कुटेर र त्यो हालेपछि मैले फेरि राम्रोसँग चलाउँछु। हेर्नुहोस् त कति राम्रो कलर आएको। अनि यो राम्रोसँग चलाइसकेपछि चाहिँ यसलाई अझै एकैछिन भुटिदिने र म चाहिँ एकैछिन छोपेर यसलाई भुटिदिन्छु र त्यो एकैछिनपछि मैले चाहिँ यसलाई 5 मिनट जति राखेँ र त्यसपछि मैले टमाटर हालेँ र गोलभेडा हालिसकेपछि पनि राम्रोसँग एकछिन चलाइदिने र गोलभेडा हालेर पनि मजाले चलाइसकेपछि चाहिँ अब पालो मरमसलाको। सुरुमा मैले चाहिँ राम्रो कलर अनुसारको बेसार, त्यसपछि धुलो खुर्सानी र स्वाद अनुसारको नुन हालेँ र त्यसपछि मैले चिकन मसलालाई राखेँ र यो चाहिँ मेरो घरमै बनाएको मरमसला हो है। जिरा, धनियाँ अनि त्यसपछि सुकुमेलहरू हालेर बनाएको थिएँ र त्यसपछि चाहिँ मजाले यसलाई चलाइदिने र यो राम्रोसँग चल्लिसकेपछि यसलाई एकैछिन पाक्नलाई छोडिदिने। मैले चाहिँ 5 देखि 7 मिनटसम्म सानो लो हिट पारेर यसलाई मजाले पाक्नलाई छोडिदिएँ र यतिको भयो। र यतिको भइसकेपछि यसलाई राम्रोसँग अझै चलाइदिने र यो चाहिँ सर्भ गर्नलाई रेडी भयो। हजुरहरूले यसलाई रोटीसँग, खानासँग, जेसँग पनि सर्भ गरेर खान सक्नुहुनेछ। र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। बाई बाई, धन्यवाद।